ककनी गाउँपालिकाको रानीपावामा रहेको यो खप्टेको ढुङ्गाको बारेमा तपाईँहरूलाई म एक्सप्लोर गर्न गइरहेको छु। र यस ढुङ्गाको बारेमा हाम्रा स्थानीय बासिन्दासँग केही कुरा भएको छ र जुन यो खप्टेको ढुङ्गा चाहिँ अहिलेको वर्षमा त एउटा पर्यटकीय आन्तरिक पर्यटकको लागि एउटा ठुलो महत्त्वको रूपमा लिएको रहेछ र जसमा यहाँ नाग ढुङ्गा त्यसपछि कचौरे ढुङ्गा र खप्टेको ढुङ्गा यो तिनवटा ढुङ्गा रहेको पाइन्छ। र त्यसको साथ यहाँको स्थानीय भाइले मलाई यसको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र त्यो लगायत खप्टेको ढुङ्गाको विषयमा चाहिँ एउटा किम्बदन्ती रहेको रहेछ र विशेष गरी यहाँ चाहिँ परापूर्व कालदेखि नै धुन्चेको लेकको मानिसहरूले यसलाई मानेको रूपमा पूजा गर्ने चलन रहेछ र जुन यसलाई चाहिँ यसलाई चाहिँ गोन्डल माने भनेर पनि उहाँहरूले पुज्ने चलन गरेको रहेछ र खप्टेको ढुङ्गामा चाहिँ रक क्लाइम्बिङहरू पनि गर्ने चलन रहेको रहेछ जुन चाहिँ यसमा धेरैजना साथीहरू त्यहाँ क्लाइम्बिङ गर्न आउने पनि यो चाहिँ नागढुङ्गा त्यसको चाहिँ के छ त विशेषता? यसको विशेषता चाहिँ अब यसको यसमा पनि गर्छ क्यानोइङ, यसमा पनि क्यानो गर्छ हजुर यो ढुङ्गामा हजुर कस्तो मजाले राखेको छ है हजुर पहिला ठुलो मानिसले राखेको जस्तो त्यही त भने त यो चाहिँ यहाँ पनि क्यानोइङ गर्छ मेन क्यानोइङ चाहिँ यहाँ तल गर्छ तलको गर्छ मेन भ्यू स्पट भन्यो भ्यू स्पट चाहिँ यो हजुर यो ककनी गाउँपालिका चाहिँ मेन भ्यू स्पट भनिन्छ यो ठाउँलाई चाहिँ चिनिन्छ अहिले हजुर सन्तुलामा हजुर यहाँकै स्थानीय बासिन्दा हजुर भनेपछि यो खप्टेको ढुङ्गा हजुर खप्टेको ढुङ्गा विषयमा तपाईँलाई के छ जानकारी? खास यो चाहिँ अब हाम्रो चाहिँ यहाँ चाहिँ खप्टे ढुङ्गा अनि त्योभन्दा माथिबाट चाहिँ एउटा कचौरे ढुङ्गा भन्छ होइन त्यसैको माथिबाट चाहिँ यस्तो टाइपको चाहिँ ढुङ्गा चारपट्टि इँटा आकारको उतार्नु परेको त्यहाँ चाहिँ कचौरो टाइपकै छ कचौरे ढुङ्गा अनि अहिले चाहिँ त्यसलाई चाहिँ बजार व्यवस्थापन समितिले चाहिँ एउटा गार्डनको रूप बनाएर अब खास त यो पर्यटन क्षेत्रको उसमा चाहिँ परिरहेको छ पर्नु चाहिँ बिस्तारै यो अब पर्यटनहरूलाई चाहिँ अब आन्तरिक पर्यटन होइन बाह्य पर्यटनहरूलाई चाहिँ केही भनौँ न आकर्षित बनाउने रूपले चाहिँ अहिले यो वालचाल हालिया छ विशेष गरी यहाँ चाहिँ यतैकोले चाहिँ खासै अब खप्टे ढुङ्गाको रूपमा लिएको छ यो पारी यो लेकतिरको चाहिँ लामा झ्याक्रीहरूले चाहिँ यसलाई मानेको रूपमा लिँदो रहेछ यसलाई कोन्डल माने भन्दो रहेछ अनि त्यतातिरको चाहिँ लामा झ्याक्रीहरूले चाहिँ पहिला यहाँलाई चाहिँ पूजा गरेर मात्रै अन्तको देवी देवतालाई चाहिँ पूजा गर्दो रहेछ